शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल श्रावण 28 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा मिल्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 28 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 13 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा द्वितीया तिथि बिहान 3:27 त्यसपछि तृतीया तिथि रहनेछ। शतभिषा नक्षत्र राति 2:50 त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। शोभन योग पूर्वाह्न 11:15 त्यसपछि अतिगण्ड योग रहनेछ। तैतिल कर्ण दिउँसो 4:20 त्यसपछि गरकरण राति 3:27 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 हुनेछ। सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रत चाड पर्वहरूमा यलमतया रोपाइँ यात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:52 देखि पूर्वाह्न 10:31 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:49 देखि दिउँसो 3:27 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:13 देखि बिहान 8:52 रहनेछ। चरबार बेला मध्याह्न 12:10 देखि दिउँसो 1:49 रहनेछ। अमृत बार बेला दिउँसो 3:27 देखि अपराह्न 5:06 रहनेछ। लाभ बार बेला साँझ 6:45 देखि बेलुका 8:06 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुने। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि दिन उपयुक्त बन्नेछ। इष्टमित्रमा साथ सहयोगको भावना रहन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन पनि बन्नेछ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने समय हो। आफूभित्र रहेको कार्यक्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि मौद्रिक लाभ मिल्न सक्ने, केही काम कार्यको क्षेत्रमा पदोन्नति हुन सक्ने दिन पनि हो। आज केही सवारी साधनहरूको किन्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज काम कार्यको
तपाईँको वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो भने आज केही प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सजग रहनुपर्नेछ। त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन पनि होइन। आज व्यावसायिक वातावरणलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफैसँग भएको धनको सदुपयोगले फाइदा मिल्न सक्ने समय रहेको छ। आज आय आम्दानी प्राप्त हुन सक्ने, उत्साह बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आय आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय पनि हो। आज परिवारका सदस्यहरूको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्नेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय हो। साथीभाइको साथ सहयोगले गर्दाखेरि दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन टरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना काम कार्यको क्षेत्रमा सकारात्मक सोचका साथ बढ्न सक्ने समय हो। चन्द्रगोचर तपाईँको राशिबाट कर्मभावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सकिने समय रहेको छ। तपाईँको मेहनतले नै नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। आज केही अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय पनि हो। आज टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय देखिन्छ। आज इष्टमित्रमा नजिकपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विशेष सामाजिक कार्यमा मान सम्मान बढ्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सकिन्छ। राजनीति जीवन उच्च रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सकिने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज तपाईका कारोबारका लागि दिन सकारात्मक हो भने आज पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सकिने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा परिवारबीच छलफल गरेर बढ्नु आवश्यक रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोस्। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज सकारात्मक मार्गमा बढ्न सकिने समय हो। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा आज भाग्य भावमा रहेको छ। आज तपाईँको आज कर्मशील भावनाले काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज मन केही भावुक बन्न सक्ने दिन हो। गरिब दिन दुखीप्रति केही सहायताका लागि मन लाग्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि
पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले अधुरै छोड्नु भएको छ भने त्यो अधुरा काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै बन्नेछ। आज परिस्थिति कहिलेकाहीँ विपरीत बन्दिन सक्छ, किनभने कृष्ण पक्षको चन्द्रमा भाग्य भावमा रहे तापनि पूर्ण सफलदायी भने हुँदैन। त्यसैले आज विपरीत परिस्थितिप्रति पनि आफ्नो महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले अगाडि बढाउने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। तपाईँले जति राम्रो महानसँग काम कार्य गर्नुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय रहेको छ। आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको मेहनत अनुसार तपाईँको आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज अरूको आलोचना गर्नतिर समय बर्बाद पनि नगर्नुहोला। सामाजिक वा कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय पनि बन्नेछ। आध्यात्मिक चिन्तनका साथ अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज तपाईँले आफूले प्रयास गरेर आफूलाई चिनेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आज दाजुभाइहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले बितेका कुरालाई भुलेर आफ्नो प्रेमीसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज तपाईँ आफैमा हौसला बुलन्द राखेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 8औं भावमा चन्द्रमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि मध्यम देखिन्छ। कुनै पनि काम कार्यको क्षेत्रमा सफलताका लागि तपाईँले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज अरूका लागि भन्दा पनि आफ्ना लागि समय जिएर बढ्ने कोसिस गर्नुहोला। आज एउटा समयमा तपाईँले एउटा काम कार्यलाई अगाडि बढाउँदाखेरि केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ, तर आफैमा शारीरिक रूपमा थोरै शिथिलतापनको अनुभूति गर्न सक्ने समय हो। आज कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण तपाईँले खोज जस्तो नबन्न पनि सक्छ। त्यसैले सबैसँग राम्रो बोलीचाली व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही नयाँ कुराको खोज गर्दै बढ्न सक्ने, केही सफलता केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। दिन नराम्रो छ भन्दैमा आज तपाईँ निराशा हुनुपर्छ भन्ने चाहिँ होइन। सकारात्मक सोचका साथ अगाडि बढाउनु भएमा तपाईँको परिश्रमले नै तपाईँको भाग्यको ढोका खोल्न सक्ने समय हो। आज केही आकस्मिक लाभ प्राप्त गर्न सक्ने र आकस्मिक केही खर्च केही झन्झट पनि आइपर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार लेनदेनका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज आय इन्कम अनुसार तपाईँले आफ्ना खर्चहरूलाई म्यानेज गरेर बढ्ने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। आज तपाईँले चालेका कदममा आफन्तबाट साथ सहयोगमा थोरै कमीपनको महसुस पनि गर्न सक्ने समय बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज जीवनलाई सकारात्मक परिवर्तन गर्नका लागि आज तपाईँले केही नयाँ तरिका नयाँ बाटोको अवलम्बन गरेर अगाडि बढ्नुपर्ने समय पनि बन्नेछ। आज स्वास्थ्य पक्ष खानपिन आहार विहारमा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ धुवासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सकिने समय रहेको छ। तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सकिने समय रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सकिने समय पनि हो। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने समय हो। तपाईँको लगनशीलतापन मेहनतीपनले गर्दाखेरि लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। गरेको कामको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय हो। आज काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको सहकर्मी र सहयोगीहरूबाट पनि विशेष अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। कार्यक्षेत्रमा नयाँ सोच शैलीका साथ तपाईँ अग्रसर रहन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो। आज आफ्नो र अरूका लागि मनोरञ्जनात्मक कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि भोग विलासमा मन जान सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। अध्ययनमा केही प्रगतिको खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सकिने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 6औं भावमा रहेर आर्थिक लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। आज कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन् र ती जिम्मेवारीहरूलाई तपाईँले सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन त हो, तर काम गर्दै जाँदाखेरि आज थोरै रिस आवेग बढ्न सक्छ। आफैमा चिडचिडापन पनि बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै संयमताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने आज कुनै पनि कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक जीवन पनि उच्च रहन सक्ने, गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापनका साथ बढ्न सकिने समय रहेको छ। तपाईको मेहनतले नै प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई कमजोर बनाउँदै आफू अग्रसर रहन सक्ने समय रहेको छ। आज काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। व्यावसायिक पक्षमा सकारात्मक सुधार आउन सक्ने समय हो भने दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्नेछ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो भने आज परिवार आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि हो। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि आज केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट 5औं भावमा चन्द्रमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तर तपाईँले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। तपाईँका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आफ्ना आज अपुरा अधुरा काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। कहिलेकाहीँ हारजित हुन सक्छ, तर मनबाट तपाईँले हार्नु भएन। आज नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य सङ्घर्ष रहन सक्ने समय रहेको छ। तर मानिसलाई सङ्घर्षले नै सफलताको बाटो देखाउने हुँदाखेरि तपाईँले सङ्घर्षबाट पछि नहट्नुहोला। बरु आज तपाईँले विशेष कामप्रति गम्भीर भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आफूसँग भएको ज्ञानको सही सदुपयोगले आज कार्यमा सफलता मिल्दै जान सक्ने समय हो। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। बरु छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय पनि देखिन्छ। व्यवसाय वर्गहरूका लागि आज आफ्नो व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँको आय इन्कम पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। सानातिना तपाईँका कारोबारहरूलाई पनि मिलाएर बढ्न सकिने समय हो। तर कसैले नयाँ लगानीका लागि अवसर दिँदैछ भने त्यो अवसर तपाईँका लागि पूर्ण फलदायी नबन्न सक्छ। अवसरप्रति सजग रहेर बढ्ने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। आज सामाजिक सेवातर्फ मन जान सक्ने समय हो भने परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सकिने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा थोरै अस्थिरतापन, मन चञ्चल भने रहन सक्ने समय हो। तर आफैले मेहनत गरेर बढ्नुहुन्छ भने आजको दिन तपाईँका लागि पूर्ण नराम्रो भने छैन। परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक नै बन्न सक्ने समय हो। आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। प्रेम सम्बन्धमा स्वार्थका लागि नजिकिनेहरूबाट थोरै टाढा रहनुहोस्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका लागि दिन मध्यम हो, तर बितेका कुरालाई तपाईँले भुलेर जे गर्न बाँकी छ त्योतर्फ अग्रसर रहेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो दिन बन्न सक्छ। आज जीवनप्रति सकारात्मक सोचले कतिपय काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। धेरै पहिलेदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने समय हो र आज केही गर्न नखोज्नेलाई भाग्यले पनि साथ दिँदैन। त्यसैले तपाईँले केही गर्ने प्रयास भने गर्नुपर्ने समय रहेको छ। आज शरीरको थोरै शिथिलतापनलाई तपाईँले त्यागेर सकारात्मक ऊर्जाका साथ बढ्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। तपाईँले गरेका काम कार्यको क्षेत्रमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज विवादित कुराहरूमा नफस्नु, ती कुराहरूबाट टाढा रहेर बढ्नु नै तपाईँका लागि राम्रो बन्नेछ। कहिलेकाहीँ सानातिना गल्तीले अपमानको भय भने रहन सक्छ, तर आफूलाई कमजोर कहिले नठान्नुहोस्। आफू जागरुक भएर बढ्ने कोसिस गर्दा सफलता मिल्दै जान सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तर तपाईँले उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै राम्रो हो। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ। आज लगानी गर्ने
कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँले काम कार्यको वातावरणलाई सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोला। खुसीको कुनै बाटो हुँदैन, आफैमा खुसी भएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँले के गर्दै हुनुहुन्छ त्यो काम कार्यको योजना अनुसार अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। स्वास्थ्यमा केही मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। सम्बन्धको पक्ष आफै राम्रो बन्दैन, आफूले बनाउनु पर्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि थोरै मन चञ्चल रहन सक्ने समय हो। आफैमा धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। आज लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो भने कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा गरेको काम कार्यमा कुनै पनि प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय पनि रहेको छ। आज सानातिना गल्तीको विरुद्धहरू प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्छन्। यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आज केही पुराना नराम्रो घटनाहरूले मनलाई थोरै विचलित भावुक बनाउन सक्छ। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज आफ्नो जोस जाँगरले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने देखिन्छ। आज व्यवसायिक वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्षमा सुधार ल्याउन सकिने समय हो भने मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिने दिन बन्नेछ। मेहनत गर्दा आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कुनै महत्त्वपूर्ण कार्य आर्थिक व्यावसायिक पक्षमा निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध आज सकारात्मक बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। स्वस्थ खानपान र आहार विहारले तपाईँको जीवनशैली सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि थोरै आर्थिक मामिलाका कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। यो भन्दैमा तपाईँको काम कार्यको क्षेत्र पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। तपाईँले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। आफ्ना योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज तपाईँले विगतका कुराबाट केही नयाँ कुरा सिक्नुहोस् र वर्तमान जीवनमा मजासँग अगाडि बढ्नुहोस् र भोलिका लागि केही आशावादी भएर बढ्नुहुन्छ भने जीवनमा खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। आज तपाईँको परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा जिम्मेवारी केही बढ्न सक्छन्। थोरै अस्तव्यस्तता भने रहन सक्छ। जिम्मेवारीहरूलाई तपाईँले सहज तरिकाले वहन गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय भने रहेको छ। आज तपाईँले विशेष
तपाईका साथीभाइ सहकर्मीहरूसँग राम्रो व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। कतै तपाईको बोली चिप्लिन सक्छ, बोलीले गर्दाखेरि थोरै अपमानको भय चाहिँ रहन सक्छ कि भन्ने दिन हो। बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हतारमा कुनै पनि कुराको निर्णय भने नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक इच्छित परिणाम प्राप्त गर्नका लागि धेरै भाग्यमा भन्दा पनि तपाईले मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज विवादित कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हो। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई थोरै राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तर परिवारमा पनि बोलीले गर्दाखेरि थोरै असमझदारी पनि निस्किन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले विशेष मनमा कुनै पनि कुरा नराख्नुहोस्। आफ्नो प्रेमीसँग खोलेर आफ्नो भावनाहरू सेयर गर्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष पनि सकारात्मक रहन सक्ने समय हो। आज परीक्षा प्रतियोगिताका लागि आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको दिन पनि हो। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आफैमा कार्यशैलीले गर्दाखेरि आत्मविश्वास बढ्न सक्ने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्ने मौका जुट्नेछ। अवसरका लागि सामान्य दौडधोप नै भए तापनि सफलता प्राप्त गर्न सकिने समय रहेको छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय हो। आज तपाईको प्रयासले अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर जुट्न सक्ने समय हो। कार्यशैलीमा निखारपनको अनुभूति गर्न सकिने समय रहेको छ। अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आज तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको पहिले गरेको काम कार्यको क्षेत्रमा आज थप हौसला बढ्न सक्ने, केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य पनि नगरेको नै जाति हुनेछ। यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ, त्यसैले सजग रहेर बढ्नुपर्ने समय पनि छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको केही राम्रो जग बसाउन सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्नेछ। पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। आज परिवारका अन्य सदस्यहरूलाई प्रसन्न राख्न सकिने समय रहेको छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय हो। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान कला सिक्ने, नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। साथीभाइसँग केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि हो भने आज छोटो र लामो दूरीको केही यात्राहरू पनि हुन सक्छन्। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि दिन राम्रो बन्नेछ। समग्रमा तपाईका लागि दिन लाभदायी रहेको छ, त्यसैले आफ्नो योजनाहरूमा मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्रमा 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक कारोबार, ऋण लेनदेनका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ, किनभने कतै अन्जानवश आकस्मिक खर्चहरू भइदिन सक्ने समय रहेको छ। र पनि आज सजग भएर बढ्दा त्यस्तो ठुलो नराम्रो असर पुग्छ भन्ने चाहिँ होइन। आज प्रवासमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। आफ्नो स्वदेशमा काम गर्दै हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा सामान्य झन्झट, अनावश्यक समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। तर तपाईको सङ्कल्प मजबुत छ, राम्रो छ भने तपाईलाई असफलताले लडाउन पनि सक्दैन। त्यसैले सोच सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। कहिलेकाहीँ हारजित हुन सक्छन्, तर
हारबाट तपाईँले के सिक्नुभयो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले केही सिकेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको फाइदा अरूले लिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफू सजग रहेर चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्यको जिम्मेवारी बरु बढ्न सक्छन्। कार्यलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँले कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा चाहिँ विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा झट्ट हात बढाइहाल्नु त्यति राम्रो भने नबन्न सक्छ। यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज अरूका लागि भन्दा पनि आफ्नो लागि जिउने प्रयास तपाईँले गर्नुपर्ने समय रहेको छ। आज दिनलाई राम्रो बनाउनका लागि बोली र व्यवहारमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आफन्तजनहरूबाट थोरै साथ सहयोगमा कमी टाढापनको महसुस हुन सक्छ। आजको दिनमा प्रेम र वैवाहिक सम्बन्धबाट केही राय सुझाव लिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँलाई मन पराउने भन्दा पनि तपाईँलाई बुझ्नेसँग तपाईँ नजिक भएर बढ्दा तपाईँका लागि राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही मन अस्थिर र आत्मविश्वासमा थोरै कमी हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू जागरुक भएर आफैमा कन्फिडेन्टका साथ बढ्नुहोला। स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।